नमस्ते अन्याहासेओ कोरियन भाषाको पर्खाइमा बस्नुभएका सम्पूर्ण कोरियन भाषा पाराखी तमाम विद्यार्थी मित्रहरूमा म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी आज आइपिएस ट्रपिक टेस्ट बुकको 58 लेसनमा उपस्थित भइसकेको छु। देश विदेशबाट हाम्रो युट्युब क्लासको प्रतीक्षा गर्नुहुने सम्पूर्ण विद्यार्थी मित्रहरूमा पक्कै पनि आज हामी आइपिएस ट्रपिक टेस्ट बुकको 58 लेसन यानकि हामी लगभग चाहिँ 6 लेसनदेखि 58 लेसनसम्म चाहिँ पुगिसकेका छौँ। इक्जामको दृष्टिकोणले भन्ने हो भने चाहिँ यो पछाडिका चाहिँ लेसनहरू है यो पछाडि अब के 59 र 60 लेसन चाहिँ त्यति धेरै भयङ्कर इम्पोर्टेन्ट चाहिँ हुँदैन, तर पनि तपाईँहरूले 59 लेसनमा केही साङ्केतिक चिन्हहरू होइन छ त्यसलाई चाहिँ पढ्नु होला, र त्यसै गरी त्यो केही कुराहरू जान्नु भएन भने म अन्य कुनै भिडियो मार्फत दुवै लेसनलाई समेटेर केही त्यस्तो भएको चिज छ भने पढ्नुपर्ने कुराहरू चाहिँ ल्याउनेछु। तर सेल्फ तपाईँ पढ्न सक्नुहुन्छ त्यो दुईवटा लेसनलाई होइन, हाम्रो लिसनिङको हिसाबले पनि 58 लेसनबाट चाहिँ लिसनिङ पनि छैन होइन, चित्रहरू हो तपाईँ हेर्न सकिहाल्नुहुन्छ। 58 लेसनमा चाहिँ हाम्रो के रहेको छ त नि, छेर्यो खिगानुल यन्जाङ हान वे कोक सिनको हेआई हो बसाइको अवधि, छेर्यो खिगान बसाइको अवधिलाई चाहिँ यन्जाङ हान वे थप गरिसकेपछि अनिवार्य रिपोर्ट गर्नुपर्छ भनेको छ। हामी यो लेसनलाई चाहिँ एकपटक सारांशमा बुझ्छौँ, त्यसपछि चाहिँ थेवाहरू साथसाथमा अविका चित्रहरू र त्यस्तै गरी इक्की थुत्की त छँदैछ होइन, हेरौँला पहिला सारांशमा थोरै यो बसाइको अवधि भनेको के हो होइन, कसरी चाहिँ गर्नुपर्ने कुराहरू छ, प्रक्रियाका कुराहरू छ, त्यसलाई चाहिँ सर हेरिहालौँ है त। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने साथीहरू, जस्तो योभन्दा अगाडिको लेसनमा यहाँनिर हामीले हाम्रो छ छेर्यो खिगान यन्जाङ भनेको छ, बसाइको अवधि चाहिँ थप भन्ने कुरा चाहिँ यहाँनिर रहेको छ, बसाइ अवधि थप भने हामी योभन्दा पहिला चाहिँ खुल्लो खेयाक भनेर पढेका थियौँ हो, हामीले पढेका थियौँ कि खुल्लो खेयाक है, खुल्लो खेयाकलाई चाहिँ के गर्ने खेनसिन नवीकरण गर्ने भनेर पढेका थियौँ नि त होइन, नवीकरण गर्ने त्यो चाहिँ साउसँगको सम्झौता चाहिँ थप गर्नु, कोरियामा साउसँग सम्झौता थप गर्नु भन्ने चाहिँ त्यसले अर्थ दिन्थ्यो हो, र त्यो साउसँग सम्झौता थप गर्नको लागि चाहिँ साउले चाहिँ के छ सम्झौता सकिएपछि गर्न मिल्थ्यो होइन, सम्झौता सकिएपछि यदि त्यो साउसँग नै गर्ने हो भने अथवा चाहिँ उसले चाहिँ कार्यस्थल परिवर्तन गरेर अर्को कार्यस्थल चेन्ज गर्ने हो भने जसलाई चाहिँ सापचाङ फेनग्याङ भनेर हामीले पढेका थियौँ हो, सापचाङ फेनग्याङ भनेर सापचाङ फेनग्याङ भनेर पढेका थियौँ कार्यस्थल परिवर्तन, जुन कुरा चाहिँ कार्यस्थल परिवर्तन भनेको सकिएको चाहिँ एक महिनाभित्र खोयोङ छिवन सेन्थमा गएर होइन खोयोङ सेन्थ अथवा खोयोङ सेन्थमा गएर चाहिँ रिपोर्ट गर्नुपर्ने, र फेरि अर्को प्लस फेरि दुई महिना पछाडि अथवा चाहिँ टोटल गरेर तीन महिनामा छे खोयोङ हामेन्थमनिर पुनर्रोजगार गर्यो भने हुन्छ, जसको लागि चाहिँ रोजगार केन्द्रमा जानुपर्छ भन्ने कुरा चाहिँ हामीले योभन्दा अघिल्लो लेसनमा पढाएको थियौँ। यसमा चाहिँ के छ त भन्दा कोरियामा हाम्रो बसाइ सम्बन्धी कुराहरूको कोरियामा हाम्रो बसाइ सम्बन्धी कुराहरूको लागि छ है, छेर्यु खिगान भन्नेको छ यहाँनिर चाहिँ छेर्यु खिगान भनेको छ नि त है, छेर्यु खिगान बसाइ सम्बन्धी कुराहरूको लागि रहेको छ, जसमा चाहिँ माथि टपिकमा छेर्यु खिगान यन्जाङ हगा बसाइको अनुमति चाहिँ थप गर्ने है, छेर्यु खिगान यन्जाङ हगा बसाइको अवधि चाहिँ थप गर्ने छलछाप प्रक्रियाको फाङ्गप तरिका भनेर लेखेको छ। यसलाई हेरौँ, छेर्यु खिगान यन्जाङ सिन्चाङ हारेको हानन बसाइको अवधि थप गर्न चाहने वैगु किनुन विदेशीहरूले चाहिँ हेन्जे छेर्यु खिगानी माल्य भागी छन्, हेन्जे भनेको अहिले वर्तमान समयमा उसको चलिरहेको बसाइको अवधि माल्य भागी छन् भनेको छ यहाँनिर एकदमै याद गर्नुहोला, सकिनुभन्दा पहिला है माल्य भागी छन् सकिनुभन्दा पहिला थु यी गेवल बुद्ध दुई महिनादेखि भनेको सकिने चाहिँ यहाँनिर मानिलिनुहोस् यहाँनिर के उसको बसाइको अवधि सकिने चाहिँ कहिले हो असार मानिलिनु, नेपाली हामी डेट अनुसार असार हो भने यसको दुई महिना पहिला वैशाखदेखि नै मेरो असारमा सकिँदैछ भनेको वैशाखदेखि नै भनौँ न हाम्रो नेपाली डेट अनुसार है, गेवल बुद्ध माल्यो थाङ्गिल काजी भनेको सकिने सम्बन्धित दिनसम्म, सकिने सम्बन्धित दिनसम्म छोरी खुकगाली सामुसे यस अध्यागमन विभागमा सिन्छङ आया हामीले निवेदन गर्नुपर्छ, यो बसाइ सम्बन्धी कुराको लागि चाहिँ याद गर्नुपर्ने कुरा के रहेछ, छोरी खुकगाली सामुसोमा गएर चाहिँ निवेदन गर्नुपर्दो रहेछ। छेर्यु खिगान माल्ले इल छिनान हु बसाइको अवधि सकिएपछि छेर्यु खिगान यन्जाङ बसाइ अवधि थप गर्ने थपको लागि चाहिँ सिन्चाङ आगे थोइमा निवेदन गर्यो भने फप्छिक गुम भनेको छ नि यो फप्छिक गुम भनेको चाहिँ जरिमाना
है जरिमाना फुगवान थमिदा भनेको चाहिँ जरिमाना लाग्छ भनेको है जरिमाना लाग्छ छोरी खु यो चाहिँ छोरी खुगवाली फप भनेको अध्यागमन विभागको कानून यतिमा 200 नै कानून 25 मा चाहिँ लेखेको छ यो कुराहरु यो प्रावधान भनेको छ त्यस्तै छेचुल सर्यो भनेको छ पेश गर्ने कागजपत्र पेश गर्नुपर्ने कागजपत्र पेश गर्नुपर्ने कागजपत्रहरु यगन र वइकिन दुङनोकजुङ पासपोर्ट र विदेशी दर्तापत्र छेरिउ खिगान यन्जाङ हगा सिन्छङस बसाई अवधि थप गर्ने निवेदन पत्र साहापचाङ दुङनोकजुङ साबुन साउजीको आइडी कार्डको चाहिँ फोटोकपी त्यस्तै खोयोङ हगास रोजगार अनुमति पत्र अथवा फ्योजुन खुनलो खियाक्स साबुन स्तरीय श्रम सम्झौता पत्रको चाहिँ फोटोकपी र त्यस्तै गरी छेरिउ छाग्याक बेल बसाई अनुसारका बसाईको यो छागेक भनेको बसाईको स्थिति अनुसारका छम्बु सर्यो भनेको समावेश गर्नुपर्ने कागजपत्र छम्बु सर्यो भनेको समावेश गर्नुपर्ने कागजपत्र र सुश्रेय शुल्क चाहिँ के गर्दो रह्यो यति कुराहरू चाहिँ आवश्यक हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है त यहाँबाट त्यस्तै गरी यहाँनिर चाहिँ छेरी खिगान यन्जाङ हगा छलछा फाङबप सबैभन्दा पहिला यहाँनिर सिन्छाङ इन भनेको यो निवेदक भनेको है निवेदक छेरिउ यन्जाङ बसाई छेरिउ खिगान यन्जाङ सिन्छङ बसाईको अवधि थप गर्ने निवेदन छप्सु भनेको चाहिँ छम्सु भनेको छ दर्ता त्यस्तै कहाँ गएर गर्ने छोरी खुवानाल भनेको छ नि यहाँनिर खुवानाल भनेको सम्बन्धित छोरी खुगाल्लु सामुसो अध्यागमन विभाग तोनन अथवा छोलसाङसो भनेको शाखाकारलाई अनि त्यस्तै सिम्सा भनेको चाहिँ यो चेक हुन्छ वागिन हुन्छ वागिन भइसकेपछि उसलाई हगा अनुमति दिन सको फुर भनेको चाहिँ असहमति यो भनेको के अनुमति नदिने भन्न नि होइन अनुमति नदिएको पनि भन्नुभयो सक्छ हामीलाई अनि सिन्छङ सिगी निवेदन गर्ने समय कहिले छोरी छेरी खिगान माल्यो इल छन् काजी सकिनुभन्दा पहिला भनेको दुई महिना पहिलाबाट नै गर्न सकिन्छ छम्बु सर्यो भनेको पेस गर्नुपर्ने अथवा समावेश गर्नुपर्ने कागजपत्रहरू भनेको यो अघि नै मैले भनिसकेँ छेरी खिगान यन्जाका सिन्छङ छ वैगिन दुङरोचुङ हेदाङजा भनेको सम्बन्धित व्यक्तिको छेरिउ छाग्याक बेल भनेको बसाईको स्थिति अनुसार भिजा अनुसारको छम्बु सर्यो पेस गर्नुपर्ने कागजपत्र र सुसुर्यो भनेको छ यो एउटा चाहिँ उसको प्रक्रिया पनि भयो है यसलाई पनि तपाईँहरूले स्क्रिनसट गर्न सक्नु यति पढिसकेपछि तपाईँहरूले चाहिँ मिनिङ पनि पढ्नुपर्ने हुन्छ यो 58 लेसनको खास गरी हामीले छेरिउ बसाई सम्बन्धी पढिसक्यौँ होइन छेरिउ खिगान बसाईको अवधि यन्जाङ आधा थप गर्नु सिन्गो आधा रिपोर्ट गर्नु छेरिउ छाग्यो भनेको बसाईको योग्यता भनेको भिजा भनेको है कुन भिजामा कोरिया बसोबास गरिरहेछ भन्ने कुरा चाहिँ जनाउँछ छेखियाग भनेको पुनः सम्झौता छादुङ्गुरो भनेको अटोमेटिक अथवा स्वतः रूपमा माल्यो छन् काजी सकिनुभन्दा पहिला छेरिउ आधा बसोबास गर्नु छेरिउ खानुङ खिगान बस्नु सम्भव भएको अवधि त्यस्तै गरी फेनगान खानुङ उइसु भनेको छ परिवर्तन गर्न सकिने पटक भनेको है कति पटकसम्म परिवर्तन गर्ने भनेको छेरिउ इप्चुङ सर्यु भनेको छ इप्चुङ सर्यु भनेको चाहिँ बसाइको स्थितिको लागि चाहिँ पेस गर्नुपर्ने अथवा प्रमाणित कागजपत्र भन्न खोजेको यसले है इप्चुङ भनेको प्रमाणित भन्ने हुन्छ यसले बसोबास गरेको प्रमाणित कागजपत्र भन्ने जनाउँछ अनि त्यस्तै गरी चाहिँ अर्को छ छाजिन छुल्गु खाक्सा भनेको छ सोही छाले देश फिर्ता हुने फर्म त्यो इम्देछा खियाक्सा भनेको घर बहालको सम्झौता पत्र सावन फोजुङसा भनेको ग्यारेन्टी पत्र भन्ने छ अब अर्को लाइनमा पनि केही मिनिङहरू छ छुयप हालदोङ खिगान यन्जाङ सिन्छङ छ बसाईको अथवा चाहिँ छुयप भनिसकेपछि रोजगार भन्नु पऱ्यो होइन रोजगारको क्रियाकलापको लागि थप गर्ने निवेदन पत्र भनेको रोजगार गतिविधि अवधि थप गर्ने निवेदन पत्र खुजिक दुङनोक फिल्चुङ भनेको मैले योभन्दा पहिला पनि भनिसकेँ होइन रोजगारी खोज्ने अस्थायी पत्र छुङबिन भनेको प्रमाण अथवा प्रमाणित भन्न खोजेको है यसलाई चाहिँ प्रमाणित इप्चुङ र यहाँनिर मैले अगाडि पनि देखाएको थिएँ इप्चुङ भने है यहाँनिर थियो नि त इप्चुङ र छुङबिन भनेको प्रमाणित भन्ने हुन्छ फुलबप भनेको अवैधानिक हाबब भनेको वैधानिक फल्गुम जरिमाना त्यस्तै छागेकी फुया आधा यहाँनिर हेर्नुहोस् त छागे भनेको बसाईको स्थिति भन्न खोजेको फुया आधा भनेको अनुमति दिनु बस्नको लागि अनुमति दिनु भन्ने हुन्छ छागेकुल हुइदु खाँदा भनेको छ यो बस्नको लागि चाहिँ भिजा पाउनु स्वीकृति पाउनु भन्ने कुरा हो यो
अरे त्यस्तै गरी अर्को छ छागेगोल फेनग्याङ आधा भनेको छ बसाई परिवर्तन गर्नु भिजा परिवर्तन गर्नु योग्यता परिवर्तन गर्नु भनेको बस्ने योग्यता उसले भिजा चेन्ज गर्नु छुबाङ दोइदा भनेको चाहिँ देश निकाला गर्नु फल्गुमुल नेदा जरिमाना तिर्नु खाङ्जे छुलुक थाना आधा थाङ आधा जबरजस्ती देश फिर्ता गराइनु अनि छाजिन छुलुक आधा भनेको स्वेच्छाले देश छोड्नु र छम्मु सर्यो भनेको पेस गर्नुपर्ने कागजपत्र खुन्मु छ फेनग्याङ काम गर्ने ठाउँ परिवर्तन भनेको साथीहरू यो मिनिङहरू अलिकति इम्पोर्टेन्ट पनि छ 58 लेसनको मिनिङहरू चाहिँ पढ्नु होला अब हामी चाहिँ थेवातिर लागौँ हामी थेवाइलमा छौँ है थेवाइललाई हेर्नुभन्दा पहिला अवि चाहिँ हेरौँ एकपटक अविले के भनेको छ अविमा यहाँनिर चाहिँ हाम्रो के छ छेरिउ खिगान यन्जाङ भनेको छ है बसाइको अवधि थप भनेको छ यसले छेरिउ खिगान यन्जाङ भन्छ फर्स्टमा चित्र छेरिउ आधा भनेको छ जसको अर्थ हुन्छ बसोबास गर्नु भन् जसलाई हामीले के पनि भन्न सक्छौँ खजु आधा पनि भन्न सक्छौँ है के भन्न सक्छौँ खजु आधा ममुरुदा होइन साल्दा भनेको नि बसोबास गर्नु जिउनु बाँच्नु इत्यादि हुन्छ छेरिउ आधा पनि त्यही नै हुने भयो होइन त्यसै छेरिउ खिगान भनेको चाहिँ बस्न सम्भव बस्ने अवधि भनौँ न होइन छेरिउ खानुङ खिगान भनेको बस्न सम्भव भएको अवधि भने यो खानुङ बिचमा आयो यसले चाहिँ सम्भव भन्ने चाहिँ जनाउने भयो होइन बस्नलाई सम्भव भएको अवधि त्यस्तै अर्को छ फेनग्याङ खानुङ हुइच्छु भनेको छ त्यो अघि नै मैले मिनिङमा पनि भने हुइच्छु भनेको चाहिँ साट्न सकिने सङ्ख्या सङ्ख्या अथवा पटक भन्न सक्छौँ होइन परिवर्तन गर्न सकिने परिवर्तन गर्न सकिने परिवर्तन गर्न सम्भव भएको सङ्ख्या भनेर बुझौँ न होइन त्यसै गरी अर्को छ यन्जाङ आधा भनेको थप गर्नु भनेको हुन्छ छेरिउजी इप्चुङ सर्यो भनेको छ यसलाई चाहिँ याद गर्नुहोला यो बसाई प्रमाणित गर्ने कागजपत्र बसाई प्रमाणित गर्ने कागज है बसाई प्रमाणित गर्ने कागजपत्र भन्ने चाहिँ अर्थ लाग्ने भयो यो चाहिँ स्क्रिनसट गर्नुहोला त्यस्तै हामी तलतिर लागौँ यहाँनिर चाहिँ यन्जाङ आधा भनेको थप गर्नु होइन यो पढिसक्यौँ छेरे उप्चुङ सर्यो पनि पढ्यौँ र अर्को छ यहाँनिर छाजिन छुलगु खाक्सा भनेको छ सो इच्छाले देश छोड्ने यो खाक्सा भनेको फर्म सो इच्छाले देश छोड्ने फर्म है अब हाम्रो त्यस्तै गरी अर्को के छ इम्दे छा खेयाक्सा भनेको छ घर बहालको सम्झौता पत्र है घर बहाल भनेको तपाईँ लिजमा बस्नुहुन्छ नि लिजमा बसेको सम्झौता लिजमा बसेको सम्झौता जुनमा चाहिँ हामीले भर्खरै छेरिउजी इप्चुङ सर्यो भनेर पढ्यौँ यसलाई माथि के पढ्यौँ लिजमा बसेको चाहिँ लिजमा बसेको कागजपत्रलाई के भनिन्छ छेरिउजी इप्चुङ सर्यो भनिन्छ नि त बसाई प्रमाणित गर्ने कागजपत्र भनिन्छ होइन अनि त्यस्तै अर्को छ यहाँनिर सिनुवन फोजुङसा भनेको छ के भनेको छ सिनुवन फोजुङसा भनेको सिफारिस पत्र भनेको है यसको अर्थ हुन्छ सिफारिस पत्र सिफारिस पत्र अनि छुयप हवालदोङ खिगान यन्जाङ भनेको छ छुयप हवालदोङ खिगान यन्जाङ रोजगारको अवधि थप गर्ने निवेदन पत्र रोजगार अवधि थप्ने निवेदन पत्र है निवेदन पत्र यो मिनिङ याद गर्नुहोला त्यस्तै गरी खुजिक दुङनोक फिल्चुङ भनेको छ रोजगारी खोज्ने दर्ता पत्र रोजगारी खोज्ने दर्ता पत्र भनेर पढ्नुहोला यसलाई रोजगारी खोज्ने दर्ता पत्र भनेर पढ्नुहोला यो मिनिङहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ जसको बारेमा मैले अवि पनि लेखिदिएको छु है यसको बारेमा त्यस्तै हाम्रो अर्को अविमा के छ मिनिङहरू सरर हेरौँ छेरिउ छाग्याक भनेको छ यो छेरिउ छाग्याक छेरिउ भनेको बसाई भइहाल्यो हामी सरस्वती बुझौँ न छेरिउ भनेको के हो बसाई छाग्याक भनेको प्रमाण भनेको हुन्छ होइन प्रमाण बसाई प्रमाण तपाईँ कोरियामा कुन बसाइमा बस्नुभएको छ यानि कि यो समग्रमा हामीलाई बस्ने भिजा पनि भन्न सक्छौँ बस्ने भिजा है बस्ने भिजा छेरिउ छाग्याक भनेको छ बसाईको भिजा बसाईको स्थिति भन्न पनि सकिन्छ अथवा भिजा भन्न पनि सकिन्छ त्यस्तै हाबब छेरिउ भनेको छ
वैधानिक बसाई भनेको है कानुनी रूपमा बसोबास गरेको भन्ने हुन्छ। फुलबब छेर्यो भनेको चाहिँ अवैधानिक रूपमा इलिगल बसाई भन्ने अर्थ दिन्छ। छेर्यो छाग्याक वे वालदोङ बसाईको स्थिति बाहेकको अथवा यो भिजा बाहेकको जुन भिजामा तपाईँ बस्नुभएको छ त्योभन्दा बाहेकको वालदोङ क्रियाकलाप चाहिँ कोरियामा गएर विभिन्न किसिमका क्रियाकलापहरू गरिन्छ, ट्रेनिङहरू गरिन्छ। यो भिजा बाहेकका कुनै पनि जस्तो यसले यहाँ सिलाइ कटाइ सम्बन्धी तालिम सिकेको छ होइन बसाईको भिजा बाहेक यस्तो कुरालाई चाहिँ भनिन्छ। त्यस्तै अर्कोमा जाउँ, छागेगुल फुया आधा भनेर भर्खरै मैले मिनिङमा पनि लेखाइदिइसकेको छु, बसाइको भिजाको अनुमति पाउनु है, भिजाको लागि अनुमति पाउनु, भिजाको लागि अनुमति पाउनु, भिजाको लागि अनुमति पाउनु। अनि त्यस्तै छागेगुल हुइदु खाँदा भनेको छ भिजा पाउनु भनेको है, भिजा पाउनु, माथि भिजाको लागि अनुमति पाउनु, यो भिजा पाउनु, कुरा एउटै एउटै जस्तै हो। अनि त्यसै गरी भिजा चेन्ज गर्नु, छागेगुल फ्यानगाङ आधा भनेको भिजा चेन्ज गर्नु, जस्तै E9 बसेको मान्छेले भिजा चेन्ज गरेर के गरेको छ, F6 भिजा लिएको छ यहाँनिर हो, भिजा चेन्ज गरेको छ। अनि छुबाङ दैदा भनेको चाहिँ देश निकाला गर्नु भन्ने अर्थ हुन्छ, देश निकाला गर्नु भन्ने। फल्गुमुल नेदा भनेको जरिमाना तिर्नु। खाङ्जे थुलगुक थाङ आधा, यो थाङ आधा भनेको भोगाई भन्ने हुन्छ है, भोग्नु भन्ने अर्थ लाग्छ, भोग्नु। अनि छाजिन छुलगुक आधा भनेको स्वेच्छाले देश छोड्नु, यहाँनिर हेर्नुहोस् त, देश निकाला गर्नु, स्वेच्छाले देश छोड्नु, अनि त्यस्तै जबरजस्ती देश निकाला गर्नु भन्ने छ मिनिङहरू चाहिँ, यसको बारेमा थोरै हेरौँ है। यहाँनिर तपाईँहरूको लागि चाहिँ माथि खाङ्जे छुलगुकको बारेमा, यो बल प्रयोग गरेर देश निकाला भन्नुहुन्छ, छुबाङ थैदा भनेको चाहिँ देश निकाला गर्नु भन्ने हुन्छ है, यसको बारेमा हेर्नुहोस् त के लेखेको छ। खुङ्ने भनेको देशभित्र छेरी हानान बसोबास गर्ने वैगुकिन विदेशी, देशभित्र बसोबास गरिराखेको विदेशीहरूले चाहिँ हानगुक फबुल कोरियाको कानुनलाई उइबान हायासुल खेङयु उल्लङ्घन गरेको अवस्थामा है, कानुनलाई उल्लङ्घन गरेको अवस्थामा छोरी खुकवाली सामुसेस अध्यागमन विभागबाट साफअप छोसा है, साफअप छोसा ख्वाजङुल खछ भनेको चाहिँ यसले चाहिँ अनुसन्धानमा चाहिँ कानुनले अनुसन्धान गर्दा चाहिँ के भयो, प्रक्रियाभन्दा बाहिर गएको अवस्थामा, कानुनको अनुसन्धानमा प्रक्रियाभन्दा बाहिर गएको अवस्थामा। खाङ्जे दोएग भनेको चाहिँ जबरजस्ती, मेङ्रेगुल भनेको चाहिँ देश छोड्नको लागि आदेश दिने होगुन तथा, खाङ्जे छुलगुक मेङ्रेगुल नेरिगे थोइमनिदा भनेको के छ, देश निकाला गर्ने अथवा बल प्रयोग गरेर देश छोड्ने चाहिँ आदेश दिन्छ अथवा जारी गर्छ, देश छोड्नको लागि चाहिँ आदेश दिने जारी काम गर्छ भनेको छ। तलतिर नेपालीमा पनि लेखिदिएको छु, तपाईँहरूले यो पनि पढ्न सक्नुहुन्छ यसको बारेमा। त्यस्तै गरी अर्को छ छुबाङ दोइदा भनेको है, छागी नारा आएछ आफ्नो देशमा मरुन घसी बसोबास गरिरहेको कुरा चाहिँ उयम आधाको खतरा छ भनी सेङ्गा थोइनन् विचार गरिएको सारामी मानिस वैगु कुरो भनेको चाहिँ विदेशतिर नागाल गसुल भनेको जानको लागि म्याङ्ग्याङ भनेको चाहिँ अनुरोध गर्यो है, म्याङ्ग्याङ भनेको अनुरोध गरेको अवस्थामा पनि यसलाई के भनिन्छ, आदेश दियो भनौँ न होइन, यसले अनुरोध भन्दा पनि अझै आदेश दियो, म्याङ्ग्याङ गर्यो है, आदेश दियो। यो दुईवटा मिनिङ चाहिँ स्क्रिनसट गरेर चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। अब हामी थेवा इलमा लागौँ है, यो थेवा इलमा, थेवा इलमा चाहिँ रिहान र थुआनको कुराकानी रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ रिहान र थुआनको। रिहानले भन्छ थुआनसी थुआनजी खेयाक यन्जाङ यसो सम्झौता थप गर्नुभयो, हेर्नुहोस् त सम्झौता थप गर्नुभयो भन्छ कि, खेयाक भनेको के हो त नि, सम्झौता यन्जाङ यसो थप्नुभयो त नि हजुर, छिनान दारे गएको महिना खेया खिगानी कुन्नास सम्झौताको अवधि सकिएर छे खेयाक हेसायो पुनः सम्झौता है, छे खेयाक भनेको पुनः सम्झौता गरेँ, सम्झौताको अवधि सकिएर पुनः सम्झौता गरेँ, खुरेयो हो र छे खेयागुल हाम्यान पुनः सम्झौता गऱ्यो भने, छे खेयागुल हाम्यान पुनः सम्झौता गऱ्यो भने छेर्यु खिगान बसाइको अवधि छादोङ्गुरो स्वतः रूपमा आफै के अटोमेटिक यन्जाङ थैलन गयो थप हुँदो रहेछ। कोरियामा तपाईँले साउदीसँग सम्झौता थप गर्दैमा बस्ने अवधि पनि थप हुँदो रहेछ, खुगन आनी रे हो त्यो चाहिँ होइन रे, खुग आनी रे हो त्यो चाहिँ होइन रे, तारो भनेको छ छुट्टै, तारो भनेको के छुट्टै,
तारो छुट्टै छेरियु खिगान यन्जाङ हगा बसाइको अवधि थप गर्ने अनुमति फादाय लिनुपर्छ खुरा गुन्ने हो त्यस्तो पो रहेछ खुरम त्यसो भए यन्जाङ हगानन आजिक आन फादुन गयो थप गर्ने अनुमति अझै लिनुभएको छैन अझै थप गर्ने अनुमति लिनुभएको छैन ने छेरियु खिगानी माल्यो छन् काजीमान बसाइको अवधि सकिनु पहिलासम्म फादु म्यान थयो लियो भने चाहिँ हुन्छ छन् नान्गुके हुन्जी साम्यानी म चाहिँ कोरियामा आएको तिन वर्ष थोइ गीते मुने भएको कारणले म चाहिँ कोरियामा आएको तिन वर्ष भएको कारणले तारो भनेको छ छुट्टै छुन्बी हे आनन् तयारी गर्नुपर्ने सरयुगा चोम इत्तरा गयो कागजपत्र चाहिँ अलिकति रहेछ कुरेछ त्यसैले ओनुल आज खोयोङ छिवन सेन्थए रोजगारी सहायता केन्द्रमा खा फोर्यागो हो गई हेर्ने विचार गरेको छु भन्छ है यसलाई चाहिँ तपाईँहरूले स्क्रिनसट गर्ने र नजानेको मिनिङहरू चाहिँ नोट गर्न सक्नुहुन्छ अब हामी यसलाई चाहिँ लिसनिङ सुनौँ त्यसपछि यसको के गर्नु क्वेसन पनि हल गरौँला होइन58과 체류 기간을 연장한 후에 꼭 신고해야 해. 버사이코 아버지 탑 가리바치 아니바리아 리포트 가르노 파르사 반차 아무라 레슨 리제 대화 1 구라가니 투안 씨 계약 연장했어요? 투안 씨 섬조다 탑노 봐요? 네 지난달에 계약 기간이 끝나서 재계약했어요 हजुर गएको महिना सम्झौताको अवधि सकिएर पुनः सम्झौता गरे कृयो재계약을 하면 체류 기간은 자동으로 연장되는 거예요? 뭐라? 아, 섬조다고 어버디 चाहिँ थप्नु भयो भने 버사이코 어버디 पनि स्वत रूपमा 플러스 हुँदो रहेछ अथवा थप हुँदो रहेछ? 그건 아니래요. 그 चाहिँ 왜 나래? 따로 체류 기간 연장 허가를 받아야 해요. छुट्टै 버사이코 어버디 छप गर्ने अनुमति लिनु पर्दछ. 그렇군요. 됐어 보라 했죠? 그럼 연장 허가는 아직 안 받은 거예요? 됐어 봐요. 탑 가는 अनुमति 아직 리 सक्नु भएको छैन? 네. 체류 기간 만료 전까지만 받으면 돼요. 아주르 버사이코 어버디 सकिनु 반다 पहिलासम्म 리요 भने 온차. 저는 한국에 온 지 3년이 되기 때문에 뭐지 코리아마 아이고 3 वर्ष 바이고 कारणले 따로 준비해야 하는 서류가 좀 있더라고요. छुट्टी तयारी गर्नुपर्ने 가족들하고 저희 रहेछ. 그래서 오늘 고용지원센터에 가보려고 해요. 대세리 아저 로즈가리 사회타 겐드라마 거의 해내 비자르 거래고 추우받쳐. 아, 이 소문에 우리 프로스나 저 투안시가 제일 먼저 무엇을 아래고 합니까? 투안지레 서베이 반다 보일라 자이 키 거래 비자르 거래 누바이고 저 먼저 프로스나리. 일단 제 계약을 아래고 합니다. 보너 섬조다 거래 비자르 거래 누바이고 저 먼저 뜨거운 거리 사건 뭐 사위성 섬조다. 서류를 준비하려고 합니다. 가족부터 떠야리 가는 비자를 걸는 바이고 차 먼저 3년 토익이 때문에 3 월서 바이고래 졸고 가려고 합니다. 대스 촌의 비자를 걸는 바이고 차 뛰어 반에 게 차이나 아니나 고용 지원 센터에 가려고 합니다. 로즈가리 사회다 견드마 거의 하는 비자를 걸는 바이고 차 떠야 가 넘버 2만 가족부터 떠야리 가는 바이고 걸는 비자를 걸는 바이고 차 번에 차이 되게 오 떠라 빨리 가 가려고 걸는 바네요. 로즈가리 사회다 견드마 거래 가족부터 떠야리 가는 거 아니나 뛰어라 퍼스트만 걸는 바네요. 차이키 고용 지원 센터에 कार्यको हामीदा भन्ने चाहिँ यसको एन्सर हुने भयो साथीहरू अब हामी त्यस्तै गरी अगाडि बढौँ होइन यहाँनिर चाहिँ फिन खाने राखिदिएको छ तपाईँहरूलाई यसलाई चाहिँ हामी थोरै हल गरेर हेरौँ है त छेरिउ खानु एक नम्बरले भन्छ छेरिउ खानु भनेको चाहिँ बस्न सम्भव भएको अदिए नाउँ आइसायो कहाँ र चाहिँ रहेको हुन्छ भन्छ वैकिन दुङनोक जुङ थुइतम्याङ भनेको यसको पछाडिको भाग भनेको है थुइतम्याङ भनेको के पछाडिको भाग पछाडिको भागमा नालचागा छगिया इसा यहाँनिर हेर्नुहोस् त यो छक्ता भनेको लेख्नु छगिदा भनेको लेखिनु भनेको है यो छगिदाबाट आएको हो पहिला यो छक्ता लेख्नु भन्ने भयो होइन थोरै हुनु पनि हुन्छ त्यसो त अनि छगिदा भनेको पेसी भव बनाइयोलाई हिँदा जोडेर छगिदा भनेको लेखिनु विदेशी दर्ता कार्डको थुइतम्याङ्गे भनेको पछाडिको भागमा नालचागा छगिया इसाय भनेको चाहिँ मिति लेखिएको हुन्छ मिति भनेपछि खिगान अवधि भन्ने कि थेसाङ लक्षित भन्ने त्यो भएर यसलाई खिगान भन्न सकिन्छ है त्यस्तै अर्कोमा हेरौँ खिगानुन यन्जाङ हारेनन् सारामी अवधि थप गर्ने मान्छे चाहिँ तारो भनेको छ छुट्टै सिन्छाङले हो निवेदन गर्ने हो अनि होइन खुगन भनेको त्यो चाहिँ इरानन खुन्मुजिए काम गरेको साउजीको
साबजुगा सिन्छङ लेओ भनेको छ। साउजीको चाहिँ साबजुगा रोजगारदाताले सिन्छङ हो निवेदन गरिदिनुहुन्छ भन्छ। दुई नम्बरको प्रश्नमा हेरौँ, दुई नम्बरमा भन्छ खिगान यन्जाङ हरियान सारामी तारो सिन्छाङले हो है अवधि थप गर्ने। अब के को अवधि? खेया खिगान सम्झौता गर्दै छुया खिगान भनेको रोजगारीको अवधि। यसमा चाहिँ खेया खिगान सम्झौताको अवधि यन्जाङ हरियान थप गर्ने सारामी मान्छेले तारो सिन्छाङले हो छुट्टै निवेदन गर्छ। अनि यो होइन खुगन इरानन काम गर्ने खुन्मुजिए है काम गर्ने ठाउँको साबचुगा मालिकले सिन्छाङ हो निवेदन गरिदिन्छ है। यो के हो नि भयो? बसाइको अवधि चाहिँ मान्छेले चाहिँ आफै गर्नुपर्ने हो भनेको रोजगार गर्ने मान्छे जुन खुल्लो जाले नै गर्नुपर्ने हो र त्यो सम्झौताको अवधि थप गर्ने, त्यो सम्झौताको अवधि थप गर्नको लागि खुल्लो जाले गर्नु पर्दैन, साउजीले नै आफै गएर गरिदिन्छ भन्ने चाहिँ यसको एन्सर हुने भयो। त्यस्तै गरी अब हाम्रो अर्को नम्बरमा हेरौँ, अर्को नम्बरमा छेरियो खिगान बसाइको अवधि अ सिन्छङ निवेदन चाहिँ अधि यसै हो कहाँ गएर हुन्छ भन्छ। छोरी फुर्काली सामुस यसै हो यन्जाङ थप र छुयप रोजगार हुन्छ, थप चाहिँ कहाँ गएर हुन्छ भन्ने चाहिँ एन्सर हुने भयो। त्यस्तै नम्बर चारमा छेरिउजी इप्चुङ सर्यो भनेको चाहिँ बसाइ प्रमाणित गर्ने कागजपत्र हामीले अघि नै पनि हेऱ्यौँ है। बसाइ प्रमाणित गर्ने, बसाइ प्रमाणित है, बसाइ प्रमाणित गर्ने कागज, बसाइ प्रमाणित गर्ने कागज चाहिँ कहाँ गएर गर्ने हो भन्दा छोरी फुकाली सामुसोबाट गर्ने हो। हेर्न यो हामी कति चार नम्बरमा छौँ होइन। छेर्यो जी इप्चुङ सर्यो कागजपत्र, बसाइ प्रमाणित गर्ने कागजपत्र चाहिँ अत्तन खस दुरिए कस्तो कुराहरू चाहिँ हो भन्छ कि। खजु आगो इसुमुल, खजु आधा भनेको बसाइ गर्ने भनेर हामीले अघि नै पनि भन्यौँ। बसोबास गरिरहेको छुङबिन आनन्द भनेको प्रमाणित गर्ने मिनिङ अघि नै मैले लेखाइदिइसकेको छु। प्रमाणित गर्ने डर दुङी इसुम निदा फेरि अम्निदा इत्यादि चाहिँ आवश्यक पर्छ। जसलाई इम्दे छ खेयाक्छ भनिन्छ कि छाजिन छुलको खाक्सा भनिन्छ भनेको छ। इम्दे छ खेयाक्छ भनेको बसाइ प्रमाणित गर्ने कागजपत्र भन्ने चाहिँ हुन्छ। त्यो भएर एक नम्बरको एन्सर। अब हामी थेवा यी कुराकानी दुईमा छौँ जस अन्तर्गत चाहिँ तुआन र रियानको कुराकानी रहेको छ। यिनीहरूले चाहिँ वङ्सीको बारेमा कुराकानी गरिरहेका छन् है। वङ्सी यी आगे थुरस है वङ्जीको बारेमा कुराकानी सुन्नुभयो भन्न खोजेको है। यसले वङ्जीको बारेमा तपाईँले केही कुरा सुन्नुभयो हानियो अह मुसुन एरि सायो के भयो र भन्छ। अनुल छागपचाङ यसो आज कार्यस्थलमा आन फोई दन देयो, आन फोई दन देयो भिएसटीसँग चाहिँ यो दन देयो, भिएसटी प्लस दन देयो भनेको चाहिँ यस्तो रहेछ होइन, यस्तो चाहिँ हो छ भन्ने कुरा, जुन कुरा चाहिँ सब्जेक्टको कर्ताले आफै अनुभव गरेर भोगेर चाहिँ अर्को व्यक्तिलाई बताउँदाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। यसको बारेमा डिटेलमा बुझ्नको लागि तपाईँ हाम्रै च्यानलमा चाहिँ दन देयो ग्रामर हेर्नुपर्ने हुन्छ। दरा गयो दन देयो इत्यादि कुरा छ होइन त्यसमा। आन फोइदा भनेको नदेखिनु, आन फोइदन देयो भनेको देखिनु भएन त नि आज कार्यस्थलमा उहाँ देखिनु भएन त है। अनि थुवाले भन्छ छेरिउ छागेकी मुन्जेगा थोएस, छेरिउ छागेक भनेको बसाइको भिजामा, उहाँको के भिजामा है, भिजामा मुन्जेगा थोएस समस्या भएर इगत जगत यताउता आराफोको बुझ्दै थानिना फायो डुल्नु भएको छ, यताउति चाहिँ हिँड्नु भएको छ, भिजामा उहाँको समस्या भयो त्यही भएर यताउता बुझ्दै डुल्नु भएको छ। छङ मारियो साँच्चै हो, छिनान्दारे खिया खेन्सिनु लाजी आनास्तायो, गएको महिना सम्झौता नवीकरण गर्नु भएनछ र भन्छ कि। गएको महिना सम्झौता नवीकरण गर्नु भएनछ। अनि थुवानले भन्छ नि हजुर खेयागुल हेर्नन्दै सम्झौता गर्नुभयो, तर सम्झौता चाहिँ गर्नुभयो साउसी साउसँग जुन सम्झौता गर्ने हो त्यो चाहिँ गर्नुभयो, तर छेरु यन्जाङ सिन्छाङुल बसाइ अवधि थप गर्ने चाहिँ निवेदन पत्र तारो आनेस छुट्टै नगरेर फुलबक छेरुका थोत्ते हो अवैधानिक बसाई हुनुभयो रे, इलिगल बसाई चाहिँ उहाँको भयो रे। खुरम त्यसो भए वङ्सिनन वङ्जीले चाहिँ खुइको के आनन्द गयो देश छोड्नुपर्ने हो, खुगन आनीको त्यो चाहिँ होइन, फलगुमुल चोम नेया हलकत का थायो, जरिमाना चाहिँ अलिकति तिर्नुपर्छ जस्तो भनेर भन्नुभएको छ भन्छ है। लिसनिङबाट पनि हामी यसलाई एकपटक सुनौँ। वङ्सी इयागी들었어요? 왕지고 그라 아니요. 봐요? 무슨 일이 있어요? 아니요. 무슨 일이 있어요? 어허, 끼 봐요라. 오늘 작업장에서 안 보이던데요? 아저, 가리스탈만 되기는 봐요.
체류 자격이 문제가 돼서 버사이마 चाहिँ अथवा भिजामा समस्या भएर이것저것 알아보고 다니나 봐요. 예타우타 부즈데이 했는 바이가 차. 정말요? 지난달에 계약 갱신하지 않았어요? 사체요. 거기고 महिना नवीकरण 탑노 바이나 차. 네. 계약은 했는데. 아주 삼조도 चाहिँ गर्नु भएछ तर 체류 연장 신청을 따로 안 해서 버사이 탑 가는 निवेदन छुट्टै नगरेर 불법 체류가 됐대요. 어위다닉 버사이 바이오레. 그럼 후엉 씨는 귀국해야 하는 거예요? 뜻바이 우엉지 때 내서 손을 빠르네요. 그건 아니고. 뜻자이 오이나. 벌금을 좀 내야 할 것 같다고 해요. 저리면은 알리게티 뛰는 버스 저스도. 자. 아, 아마 이거 상반에 우리가 프로스나 했어. 우엉씨가 우엉지 자이 이번에 거예. 우엉씨가 풀법 체류가 되는 이유 무엇입니까? 우엉지고 어위다닉 버사이 오누고 가라르자이 넘버렉마 케야굴 켄신 아지 아나서. 삼조다 नवीकरण नगरेर है सम्झौता नवीकरण नगरेर तर सम्झौता नवीकरण चाहिँ गर्नु भएको छ हग अफसी भनेको अनुमति नली खोइ गुगुल हेसा भनेको चाहिँ स्वदेश फिर अब हामी यो थियो पछाडि अवीको मिनिङ चाहिँ हेरिसकेका छौँ होइन यहाँनिर टिप्स छ टिप्समा के कुरा लेखेको छ त्यसलाई चाहिँ सरहरू छेरियो खिगानी यन्जाङ भनेको छ बसाइको अवधि थप भनेको है बसाइको अवधि थप भन्छ छेरियो खिगान यन्जाङ इरान बसाइको अवधि थप भन्नाले भनेको चाहिँ इजने हगा फादुन भनेको छ योभन्दा पहिला अनुमति पाएको छेरियो खिगान बसाइको अवधि योभन्दा पहिला अनुमति पाएको बसाइको अवधि छोगुवा आयो भनेको छ थप गरेर खेसुक लगातार देहान मिकुगे गणतन्त्र कोरियामा छेरियो आगुजा आनन् बसोबास गर्न चाहने योभन्दा पहिला अनुमति लिएको अवधि सकिएर फेरि पनि लगातार गणतन्त्र कोरियामा बसोबास गर्न चाहने वैगुगिन विदेशी चाहिँ छेरियो खिगान यन्जाङ बसाइ अवधि थप गर्ने हगारुल अनुमति फादा यामिदा लिनुपर्दछ छेरियो खिगान यन्जाङ हगा खिगान बसाइ अवधि थप गर्ने अवधि खोयोङ नोदोङ बेस रोजगार मन्त्रालयबाट है रोजगार मन्त्रालयबाट छे खोयोङ पुनर्रोजगारको वागिन्सा भनेको अनुमति पत्र है यो छे खोयोङ वागिन्सा भनेको पुनर्रोजगारी अनुमति पत्र जुन कुरा चाहिँ अघि नै चाहिँ मेरो केही कागजपत्रहरू चाहिँ मिलाउनु पर्नेछ त्यही भएर भोलि रोजगारी सहायता केन्द्रमा गइहेर्ने विचार गरेको छु भनेको थियो अहिले है यो रोजगारीको अवधि चाहिँ बसाइको अवधि थप गर्नको लागि बसाइ अवधि थप्नको लागि चाहिँ के गर्नुपर्छ भने रोजगारीको अवधि पनि अनुमति चाहिँ लिनुपर्ने हुन्छ त्यो भएर चाहिँ रोजगारीको अवधि फादा ओम्यान भनेको लिएर आयो भने सानेन सिप गेवल छोगु हाजी आन्नन् चार वर्ष दस महिना थप नगरी भनेको योभन्दा धेरै नगरेर चार बढीमा कति चार वर्ष दस महिनासम्म छोगु आजियान थप नगरी फम्नुई एस भनेको छ कानुनभित्र रहेर भनेको है फम्नुई नै एस कानुनभित्र रहेर छेरियो यन्जाङी बसाइ थप गर्न खानुमानिँदा अनुमति दिन्छ अथवा सम्भव छ भन्छ बसोबास गर्न के छ सम्भव छ भनेको छ यहाँनिर चाहिँ केही फिन खानेहरू छ हामी सर हेरौँ है त यहाँलाई एक नम्बरले भनेको छ छेरियो यन्जाङ सिनगरुल असह्य आनन्दे है बसाइ थप गर्ने चाहिँ निवेदन तुरुन्तै गर्नुपर्ने छ थोङ सिगानी आन नाने हो भनेको थोङ सिगान भनेको कति समय भनेको के समयको भाग कति समय चाहिँ बाँकी छैन अथवा समय चाहिँ छैन भन्छ असहास्य तुरुन्त गर्नुहोस् छेरियो खिगानी माल्ले दोइबेन छेरियोगा थोयो बसाइको अवधि सकियो भने फुलभव भनेको अवैधानिक हाबभव भनेको कानुनी भन्छ त्यो अवैधानिक बसाइ हुन्छ अवैधानिक बसाइ हुन्छ छिटो गर्नुहोस् भन्न खोजेको नम्बर दुईमा छुइय पासिन गयो भन्छ है गज्यो भन्छ छुइय पादा भनेको चाहिँ रोजगारी गर्नु काम गर्नु रोजगारी गर्नु हुने हो छुङम्याङ सर्यु भनेको चाहिँ प्रमाणित कागजपत्र प्रमाणित कागज रोजगारी गर्नको लागि प्रमाणित कागजपत्र छेछुर हे जुसियो पेस गरिदिनुहोस् छुइ अप सिन्छङ स निवेदन पत्र वागिन स भनेको अनुमति पत्र रोजगारीको अनुमति पत्र छेछुर आमेन थोइल गायो पेस गर्यो भने हुन्छ है रोजगार अनुमति पत्र पेस गर्यो भने हुन्छ नम्बर तिनमा सुसुरो सिन्गो आनन्द गयो सुसुरो भनेको स्वयं
स्वयं तपाईं आफै रिपोर्ट गर्नुभएको हो यसलाई अलि माथि लिएर जाउँ तपाईँ स्वयं आफै रिपोर्ट गर्नुभएको हो भन्छ कि यहाँनिर है तिन नम्बरमा तपाईँ स्वयं रिपोर्ट गर्नुभएको ने छुलगुगु लामेन भनेको देश छोडेर गयो भने छेपको हालते पुनः चाहिँ प्रवेश गर्ने बेलामा थोमी थोइन्दाको हेसायो सहयोग हुन्छ भनेर हो खाङ्जे जबरजस्ती निकाल्नु छाजिन भनेको आफै साजिन छुलगुगु हामेन भनेको स्वेच्छाले देश फिर्ता गऱ्यो भनेको है स्वेच्छाले यहाँ सुसुरो भनेको भएर चाहिँ यहाँ चाहिँ के छाजिन छुलगुगु भन्ने चाहिँ हुने भयो है आफै छोड्नु भन्ने हुने भयो त्यस्तै अर्कोमा हेरौँ त सिन्चाङ निवेदन छिनासा भनेको कटेर सेन्गोरो लामेन रिपोर्ट गऱ्यो भने फल्गुल ने हो जरिमाना तिर्नुपर्छ भन्छ ने नाल्चारु लुहागिन हेयागेन ने हो नाल्चा मिति याद गर्नुपर्ने भयो भनेपछि खेयाक खिगानी कुन खेयाक खेयागी भनेको सम्झौता चाहिँ छिनासा क्रस गऱ्यो अथवा कट्यो भने फेरि निवेदन गरियो भने जरिमाना तिर्नुपर्छ थेसाङ लक्ष्य भन्ने हुन्छ एन्सर चाहिँ खिगान हुने भयो है त्यस्तै गरी अब हामी चाहिँ यो लेसनको छङ्बोमा छौँ है छङ्बोमा छेरिउ खिगान यन्जाङ सिन्छङ स भनेको सिन्छङ भनेको छ बसाइको अवधि थप गर्ने निवेदन है सिन्छङ भनेको चाहिँ निवेदनमा फर्स्टमा छेरिउ खिगान यन्जाङ बसाइको अवधि थप गर्ने हगा भनेको छ अनुमतिको छल छादो भनेको प्रक्रिया भनेको है यो चाहिँ के भनेको प्रक्रिया भनेको हो प्रक्रिया बसाइ अवधि थप गर्ने अनुमतिको एउटा प्रक्रिया हो यसलाई चाहिँ हामी सरेर हेर्छौँ सबैभन्दा फर्स्टमा सिन्छङ इन भनेको चाहिँ निवेदन गर्ने व्यक्ति अथवा आवेदक भन्न सकिन्छ यसलाई होइन त्यसै गरी छेरिउ खिगान यन्जाङ बसाइ अवधि थप गर्ने सिन्छङ निवेदनको छप्सु भनेको छ दर्ता गर्ने चाहिँ कहाँ छोरी खुकगाली सामुसो अध्यागमन विभाग तोनन अथवा त्यसको छुल छाङ्सो भनेको छ यो चाहिँ शाखा भनेको है अनि सिम्सा भनेको चाहिँ यो त्यसपछि चेक जाँच हुन्छ है निवेदन गरिसकेपछि यदि चेक जाँच भएर चाहिँ उसले चाहिँ राम्रो सबै कुरा मिलेको छ भने हगा भनेको चाहिँ के अनुमति हुन्छ उसलाई है अनुमति हुन्छ भने यदि उसको चाहिँ प्रक्रिया मिलेन भने चाहिँ फुर भनेको छ अस्वीकृत हुन्छ है अस्वीकृत हुन्छ उसले चाहिँ बसाइ अवधि थप गर्न पाउने भएन त्यस्तै गरी फुरा यु खोजी भनेको छ असहमति गरेको कारण चाहिँ खोजी भनेको छ जानकारी गराउने भनेर यहाँनिर चाहिँ के छ यगने खुन्मु फ्यानग्याङ यगने पासपोर्टमा खुन्मु छ फ्यानग्याङ काम गर्ने ठाउँ चाहिँ परिवर्तन छुगा हगाइन थप गर्ने नारिन दिन है पासपोर्टमा चाहिँ काम गर्ने स्थान परिवर्तन गर्ने अथवा अनुमति थप गर्ने दिनमा चाहिँ वैकिन दुङनोक जुङे भनेको छ विदेशी दर्ता कार्डको हगा साहाङ खिजे हगा साहाङ अनुमतिको अवस्था खिजे भनेको छ उपलब्ध गरिदिन्छ त्यहाँ चाहिँ के गरिदिन्छ प्रमाणित गरिदिन्छ यो खिजे आधा भनेको चाहिँ उल्लेख गर्ने भनेको होइन ठिक छ यसलाई सर हेर्नु होला यो पहिला पनि मैले भनिसकेको छु त्यस्तै गरी यहाँनिर चाहिँ अलिकति तलतिर आयो भने के छ त भन्दा छेरिउ खिगान यन्जाङ सिन्छङ खिगान भनेको छ बसाइ अवधि थप गर्ने निवेदन पत्रको अवधि भनेको छ यो कहिले चाहिँ गर्ने हो त नि हेन्जे छेरिउ खिगानी माल्यौ हागी छन् भने कहिले वर्तमानको बसाइको अवधि चाहिँ सकिएर सकिनुभन्दा पहिला है छन् भनेको सकिनुभन्दा पहिला यी गेवल बुद्ध दुई महिनादेखि माल्यौ थाङ्गिल काजी सकिने सम्बन्धित अथवा सोही दिनसम्म यो थाङ्गिल भनेको मिनिङ मैले पहिला नै लेखिदिइसकेँ सम्बन्धित दिन अथवा सोही दिन है सम्बन्धित दिन अथवा सोही दिन सिन्छङ आए हामीले निवेदन गर्नुपर्छ छेरिउ खिगानी माल्यौ इल छिनान हु बसाइको अवधि सकिएपछि छेरिउ खिगान यन्जाङ बसाइको अवधि थप गर्ने है छेरिउ खिगान यन्जाङ बसाइको अवधि चाहिँ थप गर्ने हगारुल अनुमतिको सिन्छङ हामेन निवेदन गर्यो भने फप्छिक गुमुल फुगान थोमिदा भनेको जरिमाना लाग्छ जरिमाना लाग्छ है जरिमाना लाग्छ छेरिउ खिगान यन्जाङ हगा सिन्छङ फाङबब भनेको छ बसाइको अवधि थप गर्ने निवेदनको चाहिँ फाङबब तरिका भनेको छ यहाँनिर चाहिँ कस्तो छ भने साथीहरू
कोरियामा बसाइको अवधि बसाइ अवधि थप गर्नको लागि है बसाइ अवधि थप गर्नको लागि यसले भने अनुसार चाहिँ कुनै पनि व्यक्तिको बसाइको अवधि थप्नको लागि त्यो व्यक्ति चाहिँ कोरियामा भयो भने अरु कसैले पनि उसको चाहिँ गएर निवेदन गरेर चाहिँ बसाइको अवधि थप गर्ने अनुमति चाहिँ लिन सक्छ भनेको छ तर यो नियमहरू कतिपय कुराहरू चाहिँ के हुन्छ त भन्दा परिवर्तन भएको कारणले ठ्याक्क अहिलेको वर्तमानको अवस्थासँग नमिल्न पनि सक्छ कुनै कतिपय कुराहरू चाहिँ फोनिन तोनन आफू अथवा थेरिनी भनेको सम्बन्धित व्यक्तिले चाहिँ छुसोजी खनाल है सम्बन्धित ठेगानाको सम्बन्धित है ठेगानाको सम्बन्धित छोरी कुगाली सामु सोही अध्यागमन विभागमा फिरेवान आवश्यक पर्ने सरिरुल कागजपत्र छोन्मी हाँस तयारी गरेर सिन्छाङ हाँसिमेन थमिदा निवेदन गरे भने चाहिँ हुन्छ थान यद्यपि सिन्छाङ थाङ्गिल भनेको निवेदन गर्ने सोही दिनमा फोनिन भनेको व्यक्ति खुङ्ने छेरु आगो इन्नान खेङ्यु देशभित्रै बसोबास गरिरहेको अवस्थामा सिन्छाङी खानुघामिदा निवेदन चाहिँ सम्भव छ देशभित्रै बसेको भनेको कोरियाभित्र रहेको अवस्थामा भनेको छ तर कस्तो छ अहिले बसाइको अवधि चाहिँ थप गर्नको लागि सम्बन्धित व्यक्ति चाहिँ आफै छोरी खोगाली सामुसमा जानुपर्ने अवस्था छ अहिले चाहिँ अलिकति नियमले है परिवर्तन भएर कतिपय कुराहरू चाहिँ ठ्याक्क नमिल्न पनि सक्छ है त्यो भएर अब हामी चाहिँ यसलाई बुझ्ने कुरा मात्रै हो हामी एपिएस टपिक थुत्कीमा जाउँ58과 EPS 토픽 듣기 1번 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 구라카인라이 순에라 프로스너고 밀도 자밥 찬노스 바네고 사미슬라이어 소서로 여기 체류기간 연장 허가 신청서하고 여기 체류기간 연장 허가 신청서하고 야자이 보사이코 아바디 톱거네 निवेदन पत्र र यक्वन वैगुकिन दुङ्नोक्जिङ입니다. यक्वन वैगुकिन दुङ्नोक्जिङ입니다. विदेशी दर्ता कार्ड हो. 네, 접수되셨고요. 네, 접수되셨고요. 아주 दर्ता 쟁 봐요 완차. 심사 후에 연락드리겠습니다. 심사 후에 심사 भनेको चेक जाँच गरिसकेपछि연락드리겠습니다. सम्पर्क गर्नेछौँ. 여기 체류 기간 연장 허가 신청서 하고 여전은 지금 무엇을 하고 있습니까? 케티리 अहिले के गर्दैछे भन्छ. 웨이킨 둥녹 विदेशी दर्ता कार्ड 체류 기간 연장 बसाई अवधि थप 아니 त्यसैगरी सापचान फेनगेङ सिन्छाङ्स कार्यस्थल परिवर्तन गर्ने निवेदन पत्र र छेबुक हगा सिन्छाङ्स पुनः प्रवेश गर्ने निवेदन पत्र भनेको छ. केटीले चाहिँ सुरुमै के को निवेदन पत्र छेरु खिगान यन्जाङ गर्ने निवेदन पत्र भनेको छ नि त होइन. त्यही भएर नम्बर दुईको चाहिँ यसको के हुने भयो एन्सर हुने भयो. अब हामी नेक्स्ट अर्को लिसनिङ सुन्छौँ के भन्छ यसमा. दुईदेखि तिन धाउमेल दुत्को मुअसे देहान देवाइन्जी गोरुसिप्सियो. 2번 외국인 근로자의 경우 외국인 근로자의 경우 विदेशी श्रमिकको अवस्थामा 국내에 머무를 수 있는 기간이 국내 राष्ट्रभित्र머무를 수 있는 기간 यानी राजु 머무를 수 있는 기간 भनेको चाहिँ नि머무르다 भनेको चाहिँ के हो बसोबास गर्नु भनेको है머무르다 है머무르다 बसोबास गर्नु 머무를 수 있는 기간이 बसोबास गर्न सक्ने अवधि भनेको छ है. 3년에서 최대 4년 10개월입니다. 3년에서 3 वर्षदेखि है कति वर्षदेखि 3 वर्षदेखि अनि कति वर्ष 4년 10개월입니다 भनेको 10 महिना चाहिँ हो. 3 वर्षदेखि लिएर 4 वर्ष 10 महिनासम्म चाहिँ उसले बसोबास गर्न सक्ने अवस्था हो विदेशी श्रमिकको अवस्थामा कोरियामा बसोबास गर्न सक्ने अवधि भनेर दुई नम्बरकोले भनेको छ. यसले के भन्छ सिन्छाङ खिगान बसाइको अवधि सरी निवेदन गर्ने अवधि सिन्छाङ थेसाङ निवेदन गर्ने लक्ष्य भनेको लक्षित वर्ग भन्न खोजेको हो यसले. अनि त्यसै गरी छेरु खिगान बसोबास गर्ने अवधि र छुइय खिगान भनेको छ रोजगारी गर्ने अवधि तर त्यही चाहिँ त्यसले ममुरुदा भनेको छ नि त ममुरुल सुइन्नन खिगान त्यो भएर नम्बर तिनको चाहिँ के हुने भयो एन्सर हुने भयो. त्यस्तै हामी तिन नम्बरको लिसनिङलाई सुन्छौँ अब के भन्छ. 3번 छेरु खिगान माल्यो दुङ्गुरो छेरु खिगान माल्यो दुङ्गुरो छेरु खिगान माल्यो
체류 기간 버사이가 어디 말려 가지고 서킨의 동으로 이때야 되더라. 체류 자격이 없는 상태로 한국에 살고 있는 것을 말합니다. 체류 자격이 없는 여러분 एकदमै याद गर्नुपर्ने कुरा चाहिँ के छ? 요 체류 자격 요 पहिला पनि मैले भन्दिसकेको छु हैन체류 자격 भनेको 버사이고 चाहिँ एउटा चाहिँ 버사이고 अवधि सकियो र अर्को 버사이고 चाहिँ 체류 자격 भनेको चाहिँ 버사이고 비자 भएन यो 비자 भन्न खोजेको 비자 नभएको अवस्थामा 한국에 살고 있는 것을 말합니다. 코리아마 보스바스 거리라고 그러잖아요. 너도 우스고 보사이고 아버지처 너도 비자처 테스트 아버스타마 코리아마 보스바스 거리라고 아버스타오 번처 넘버 3 마이안이라서 아무로 옵션 아루서 키올라타니요. 강제 출국 관이고 저버저스티 데스니가라 아이나 테스트 풀밥 체류 관이고 지금 아버다닉 보사이 차진 출국 관이고 첫 3 넘버마 요 관이고 지금 이소익 살에 데스 쳤노 라 합합 체류 관이고 첫 보이다닉 보사이 번처 न त उसको भिजा छ न त उसको बसाईको अनुमति लिएर बसेको छ भने चाहिँ त्यसलाई फुल वर्क छेरियो भनिन्छ त्यो भएर नम्बर 2 को आन्सर उडिमो अब हामी 4 देखि 5 नम्बरमा जाऊ है त के भन्छ 4에서 5번 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오. 체류 기간을 연장하고 싶은데요. 체류 기간을 연장하고 싶은데요. 버사이코 아버지 탑 गर्ने मन छ. 네. 그럼 우선 출입국 관리사무소에서 허가를 받아야 해요. 네. 그럼 됐어 봐요. 출입국 관리사무소에서 허가를 받으세요. 아드가먼 비박마 차이 어느마티 리누오스. 거기에서 취업기간 연장 신청서를 접수하고 거기에서 띠하바터 체류기간 버사이고 어디고 라기 차이 취업 기간 연장 말이고 차이 로즈가리 거는 석네 아버지 차이 연장하고 탑 거래라 심사를 받으세요. 심사를 받으세요. 체크자스 거는오스 아타바 체크자스 리누오스. 체류 연장 허가를 안 받고 일하면 체류 연장 허가를 안 받고 일하면 버사이 어느마티 널리 버사이 탑 거는 어느마티 차이 널리 일하면 감 거래요 번에 불법 체류가 되니까. 불법 체류가 되니까 어비다닉 버사이 오네 바이콜레 체류 기간이 만료되기 전에 꼭 신청하세요. 버사이가 어디 수확기는 반다 빠일에 어니 바래 니베단 거르노스. 아버 야니를 쓰면 리키 보즈노 버려다 보네 리키 먼저 체류 기간 연장하고 싶은데요 반에고 차. 아 서비 반다 빠일에 차 출입 국가리 사무소마 거래라 차 일레 어느마티레 반에고 차 아이나. 테스파치 출입 기간 연장 신청 서류를 접수하고 버사이고 어디 탑 가네 니베단 받으러 돌다 거래라. 심사를 받으세요. 체크 जाँच गर्नुहोस् भनेको छ है. 버사이고 अवधि थप गरिएन भने अवैधानिक 버사이 हुन्छ भन्छ. अब प्रश्नले के भन्छ? प्रश्नमा जाऊ हामी त हैन. पहिला त प्रश्नले चाहिँ भनेको छ छेरियो खिगान यनजाङ हारेमेन अदिरो खाया हामीका भन्छ. खोङाङ एयरपोर्ट भनेको छ एक नम्बरले हैन. खोयोङ सेन्टर रोजगार केन्द्र अनि एनजी सामुसो भनेको छ. छोरी खुकगाली सामुसो भनेको छ नम्बर 4 को चाहिँ. छोरी खुकगाली सामुसोमा जानु पर्ने हुन्छ. त्यो भएर 4 नम्बरको आन्सर हुने भयो. त्यसैगरी 5 नम्बरमा यजगा इयागी हाजी आनुन गसुन मुअसेमिका केटीले कुराकानी नगरेको चाहिँ के हो भन्छ है. यसलाई हेरौ. छुयप खिगान यनजाङ सिन्चङ सरुल छप्सु या हामीदा. रोजगारी गर्ने अवधि थप्ने निवेदन दर्ता गर्नुपर्छ भन्छ. यो चाहिँ केटीले भनेको छ है. त्यो भएर एन्सर मिलेन. हगारुल आन्फातको इरामेन फुलबब छेरुका थोयो भनेको छ. यो पनि भनेको छ. छेरु खिगान यनजाङ हारेमेन हगारुल फादाय हो. यो पनि भनेको छ. छेरु खिगान माल्यो थोइन हुए दो बसाइको अवधि सकिएपछि पनि सिन्चङ हालसु इसायो निवेदन गर्न सकिन्छ भन्छ. तर यो चाहिँ सकिदैन. त्यो भएर नम्बर 4 को के हुने भो? आन्सर हुने भो. किनभने सम्बन्धित नभएको कुरा चाहिँ हामीलाई आन्सर चाहिएको छ. कुरा नगरेको कुरा भनेको छ है. अब हामी त्यस्तै गरी अतिरिक्त अभ्यासमा जाऊ है. अतिरिक्त अभ्यासमा चाहिँ के भन्छ त्यसलाई सुनौ. 58과 1 질문을 듣고 알맞은 대답을 고르십시오. 체류 기간을 연장하려면 뭐가 필요한가요? 체류 기간을 연장하려면 버사이코 어버디 탑 거네요. 번에 뭐가 필요한가요? 케코 아베시역다 버서. 아마 암레 야니라서 야디 거는 번에 구라서 기사 번에 사태로 이래 뭐가 필요한가요? 번에 그 차니 뭐가 필요한가요?
के आवश्यक हुन्छ हामीलाई आवश्यक कुरा चाहिँ चाहिने भयो क्या यहाँनिर है वैकिन दुङनोक जुङी इसाया हो भनेको छ एक नम्बरले विदेशी दर्ता कार्ड चाहिँ हुनुपर्छ भन्छ छोरी खुकगाली सामु सोए खाम्यान थोयो अध्यापन विभागमा गयो भने हुन्छ खुजिक खिगान काजी यन्जङ हालसुई सयो रोजगारीको अवधिसम्म रोजगार थप गर्न सकिन्छ छेरु खिगान कुन नागी यी गेवल छ नै ए आयो बसाइको अवधि सकिनुभन्दा दुई महिना पहिला गर्नुपर्छ तर आवश्यक चाहिँ के पर्छ त नि विदेशी दर्ता कार्डको आवश्यक पर्छ होइन के आवश्यक पर्छ भनेर सोधेको छ प्रश्नले हामीले त्यही खोज्नु पऱ्यो दुई नम्बरको हेरौँ अब के भन्छ다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오. 비가 그치지 않네요. 빤이 로키에고 라이나 쳐 비가 그치지 않네요. 오늘도 하루 종일 올 것 같아요. 아자뻔이 니네 머리 아울라 졌어도 쳐. 빤이 로키에고 쳐이나 니네 머리 빤이 아울라 졌어도 쳐. 번쳐이. 빨리 비가 옵션에 게 먼저 옵션 맞아요. 빨리 비가 오면 치도 빨리 버려요. 만약 초기서에 라면을 온대요. 빨리 아이라이 거죠. 며칠 후에 온다고 했어요. 게이딘 파치 양차 번이라 번노바이 거죠. 태풍 때문에 태풍 만약에 투판 아다바 우리 바다스 번이죠. 아르탈락죠. 투판 거 가란래 그런 것 같아요. 테스트 바이고요. 며칠 창마 처리 끝나서 버사트 고서마에 서기라이. बर्सातको समय सकिएर खुराल गयो त्यस्तो भएको पानी रोकिएको छैन होइन पानी रोकिएको छैन आज पनि आउला जस्तो छ भनेपछि चाहिँ के हुने भयो त नि है थेफुङ तेमुने खुरन खत्खत थायो वर्ष तुफानको कारणले त्यस्तो भएको छाङमा छल सकिएर पानी आएको त होइन बर्सातको समय सकिएर पानी आइरहेको त होइन होइन त्यो भएर नम्बर तिनको एन्सर हुने भयो अब हामी त्यस्तै गरी इपिएस टपिक इल्कीमा जाउँ यी एक नम्बरमा के भन्छ थाङ खुरिमुल फोगो मान्नन मुन्जाङुल खोर सिप्सियो भनेको छ चित्र चाहिँ यो देश निकाला गरेको चित्र होइन छुबाङ थोइसयो देश निकाला भयो फलगुमुल नेसायो जरिमाना तिर्यो र छाजिन छुल्को घेसायो स्वेच्छाले देश छोड्यो र त्यस्तै गरी छाग्याक फ्यानग्याङ हेसायो भनेको छ का भिजा चेन्ज गर्यो भन्न खोजेको हो छुबाङ थोइसयो भन्ने चाहिँ यसको के हुने भयो एन्सर हुने भयो हामी अर्को दुई नम्बरमा जाउँ वैकिन खुल्लो जानन विदेशी श्रमिक चाहिँ छेरियो छाग्याक वे यो वे भनेको के बाहेक भिजा बाहेकको खोयोङ रोजगार हागी छाने गर्नुभन्दा अघि भिजाभन्दा बाहिरको रोजगार गर्ने कुरै हुन्न नि जुन भिजा हो त्यही गर्नु पऱ्यो सिन्छाङ निवेदन गर्नुभन्दा पहिला यन्जाङ थप्नुभन्दा पहिला वालदोङ भनेको छ क्रियाकलाप गर्नुभन्दा पहिला भिजाभन्दा बाहेकका क्रियाकलाप गर्न चाहिँ पाइयो तर के गरेर सिन गोरु ले आयो निवेदन गर्नुपर्छ के गर्नुपर्दा भन्दा पहिला बसाइ विदेशी श्रमिकले आफ्नो भिजा बाहेकका क्रियाकलाप गर्नुभन्दा पहिला चाहिँ निवेदन गर्नुपर्छ है निवेदन गर्नुपर्छ त्यस्तै तिन नम्बरमा हेर्नुहोस् त छेरु खिगान बसाइको अवधि छोरी कुकाली सामु सोही खायो अध्यागमन विभागमा जानुपर्छ यन्जाङ आर्यमेन थप्ने हो भने सिम्सा आर्यमेन चेक गर्ने हो भने हगा आर्यमेन अनुमति गर्ने हो भने छुबाङ थोरेमेन देश निकाला गर्ने हो भने भन्छ हगा आर्यमेन है थप्ने हो भने त्यस्तै अब हामी अर्को प्रश्नमा जाउँ है अर्को प्रश्नले के भन्छ सुनौँ प्रश्नमा छोरी खुकाली सामु सोए खामेन अध्यागमन विभागमा गयो भने सिन्छङ सरुल छाक्सङ निवेदन पत्र भरेर छप्सु आगो दर्ता गरेर सिमसारुल फासमिँदा चेक जाँच गरिन्छ अथवा पाइन्छ भनौँ न हगाका दोइमेन यदि अनुमति भयो भने वैकिन दुङनोक जुङे हगा साहाङ विदेशी दर्ता कार्डमा चाहिँ अनुमतिको अवस्था छ गजुम्निँदा लेखिदिन्छ भन्छ छेरियु यन्जाङ छलछागा आनेन गसुल खोर्सिप्सियो बसाइ थप गर्ने प्रक्रियामा नभएको कुरा खोज्रुङ होस् भन्छ सिमसारुल फादायो भनेको छ एक नम्बरमा सिमसारुल फादायो यहाँनिर भनेको छ योसँग मिल्यो है त्यस्तै सिन्छङ सरुल छाक्साङ आधा भनेको छ छाक्साङ आधा पनि भन्यो यहाँनिर होइन यो पनि ठिक छ अनि सिन्छङ सरुल छप्सु आधा भनेको छप्सु आधा पनि छ दुङनोक जुङ हगारुल फादायो भने दुङनोक जुङको अनुमति लिनुपर्छ भन्ने चाहिँ दुङनोक जुङ हगा साहाङ छ गजुम्निदा लेखिदिन्छ भनेको छ तर अनुमति लिने भनेको छैन त्यो भएर नम्बर चारको के हुने भयो एन्सर हुने भयो अब हाम्रो त्यस्तै गरी अर्को नम्बरमा हेरौँ पाँच नम्बरमा छेरु खिगान यन्जाङ हार्यम्यान बसाइ अवधि थप्ने हो भने छेरु खिगान माल्ले इल छन काजी बसाइको अवधि सकिनुभन्दा पहिला
कहाँ जाने छेरियु खिगान यन्जाङ हगा सिन्छङस बसाई अवधि थप गर्ने निवेदन पत्र यगन पासपोर्ट वैगिन दुङ नोकजुङ विदेशी दर्ता कार्ड अनि सुसुर्यो शुल्क सुनबिएस तयारी गरेर खाए हामी त जानुपर्छ। उही नेवङ्गा माझी आनन्द गसुल खोरु सिप्सियो यहाँ पनि नमिल्ने कुरा छन् भनेको छ। सुसुर्यो रुल थुम्निँदा शुल्क लाग्छ भन्छ माथि लाग्छ भनेको छ। अनि त्यस्तै वैगिन दुङनोक जुङ्गी फिर्यो हामी त विदेशी दर्ता कार्डको आवश्यकता पर्छ यो पनि पर्छ। छेरियु खिगान यन्जाङे थिए यसो सल्मिङ निम्दा यो सबै व्याख्या चाहिँ छेरियु खिगान यन्जाङको बारेमा हो त्यो पनि ठिक छ। र चार नम्बरले के भनेको छ सिन्छङ खिगान निवेदन गर्ने अवधि चाहिँ माल्ले इल थाउम नाल सकिएको अर्को दिन काजीसम्म निदा हो भन्छ। असकिएको अर्को दिन चाहिँ जरिमानामा परिन्छ। त्यो भएर यो चाहिँ टपिकसँग मिलेन यो के हुने भयो यसको एन्सर हुने भयो। त्यस्तै गरी अतिरिक्तमा पनि छ यहाँनिर प्रश्नहरू छन् यसलाई हेरौँ। छनुन हाङ्गुगे छ नुनुल छौँ फासुमिदा मैले कोरियामा हिउँ पहिलोपटक देखेँ। उरी खोयाङुन हाम्रो गाउँ चाहिँ इलने नेने एक वर्ष यो नेने भनेको पुरै एक वर्षभरि भन्ने अर्थ दिन्छ। नुनी ओजी आन खिते मुने मिदा हिउँ नपर्ने कारणले हो किन हुर्यास बाधा लिएर नल्वस फराकिलो भएर तातो त्यस न्यानो भएर के को त्यसो सफा भएर हाम्रो गाउँमा चाहिँ तातो त्यस न्यानो भयो भने हिउँ पर्दैन। सफा भनेको त यो त अब मौसम नभएर अन्य कुरा पनि सफा हुने भयो। मौसम सफा भएर भनेको भए त माग्ता भन्नुपर्छ होइन। यो सफा भनेको कोठा सफा पनि हुने भयो सबै सफा हुने भयो। त्यो भएर तातो त्यस न्यानो भयो भने चाहिँ हिउँ पर्दैन भन्ने चाहिँ हाम्रो सेन्स जाने भयो। दुई नम्बरमा यो जुम आज भोलि छादोङ छ छङ्बी कार मर्मतको खेगुल फातको सिमिदा ट्रेनिङ लिइरहेको छु। खोयाङे थोरा खास गाउँ फर्की गएर छिक्चाङ खुवाल्ते कार्यस्थल खोज्ने बेलामा थौमी थोइलखत खाथा सुनिदा खास सुनिदा सहयोग होला जस्तो लागेर हो। यो बुकको पनि हो फ्यल्लो खासै फल्स पहिले के कुथी सफा नाजुङे पछि पछि गाउँ फर्की गएर भन्ने हाम्रो अगाडिको लेसनमा पनि छ होइन। त्योबाट आएको भइहाल्यो। अब हामी चाहिँ जान्छौँ तिन नम्बरको लास्ट प्रश्नमा पनि हो। यी छागब दोगुनन यो कार्य औजार चाहिँ फेल्ली आगिनन हाजिमान सजिलो चाहिँ छ तर पनि सायुङ आल्ते प्रयोग गर्ने बेलामा छोकुम ओयामिँदा अलिकति खतरा हुन्छ खुरेछ। त्यसैले हाङसाङ सधैँ छुई हे हामीलाई होसियारी हुनुपर्छ। कार्य औजारले के गर्छ थाहा छिँदा चोट लाग्ने हुन्छ होइन चोट लाग्ने हुन्छ तर आफूलाई दुख्ने चाहिँ हुन्न नि त। त्यही भएर यो तलको तिन र चारलाई चाहिँ काटिदिनुहोस् है। थाछिजी आन्थ्रोक चोट नलाग्ने गरी थाछिजी आनुमान चोट लागेन भने होसियार हुनुहोस् चोट नलाग्ने गरी होसियार हुनुहोस् होइन यो चोट नलाग्ने गरी होसियारी हुनुहोस् चाहिँ एन्सर हुने भयो। आजको हाम्रो यो लेसन चाहिँ सकिएको छ। अब हामी एक्जामको दृष्टिकोणले भन्ने हो भने चाहिँ 58 र 59 खासै त्यस्तो केही पनि छैन। 58 केही साङ्केतिक चिन्हहरू छ त्यो चाहिँ पढ्नु होला र केही कार्य काम सम्बन्धी दुर्घटनाका कुराहरू पनि छ त्यो पनि तपाईँ हेर्नु होला। त्यस्तो कुनै गाह्रो भयो भने चाहिँ म अर्को कुनै भिडियोमा ती कुराहरूलाई पनि समेटेर बनाउनेछु। समग्रमा हाम्रो लेसन चाहिँ सकिएको छ भनौँ होइन। तपाईँहरू हाम्रा लेसनहरू हेर्नको लागि प्लेलिस्टमा चाहिँ इपिएस टपिक टेस्ट बुक भनेर हेर्नुभयो भने लेसन 6 देखि 58 लेसनसम्म सम्पूर्ण कुराहरू पाउनुहुनेछ होइन। हाम्रा ग्रामरका कुराहरू अन्य कुराहरू विभिन्न टपिकहरू चाहिँ निरन्तर रूपमा आइ नै रहनेछन्। यो लेसन बुकबाट चाहिँ आजको क्लासबाट म कोरियन भाषा प्रशिक्षक तपाईँहरूको आफ्नै मान्छे शालिक अधिकारी चाहिँ बिदा हुन्छु। नमस्ते।